नमस्कार, म रजत घिमिरे, एमबीबीएस अन्तिम वर्ष, पुरानो मेडिकल कलेज भरतपुर चितवनबाट। आज म तपाईँहरूलाई यस भिडियोमा अहिले सामाजिक सञ्जालमा निकै चर्चामा आएको विषयको बारेमा कुरा गर्न गइरहेको छु। त्यो हो के भ्याक्सिनले गर्दा हाम्रो शरीर म्याग्नेट बन्दछ त। विभिन्न भिडियोहरू फेसबुकमा पोस्ट भएको भेटिन्छ जहाँ के भनिएको छ भन्दाखेरि भ्याक्सिन लगाएपछि हाम्रो शरीर म्याग्नेटमा परिवर्तन हुन्छ र उनीहरूले आफ्नो शरीरमा विभिन्न किसिमका अब्जेक्टहरू जस्तै कोइन चम्चा जस्ता अब्जेक्टहरू टस्साएर आफ्नो शरीर भ्याक्सिन लगाएपछि म्याग्नेट भएको डेमोन्स्ट्रेट गरिरहेका छन्। म पहिलो कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा भ्याक्सिन र त्यो अब्जेक्ट आफ्नो शरीरमा टाँसिनुको कुनै पनि रिलेसन छैन। किनभने आजभन्दा धेरै वर्ष अगाडि जुन बेला COVID-19 पेन्डेमिक पनि भएको थिएन र COVID-19 भ्याक्सिन पनि आएको थिएन, त्यति बेला नै यी मानिसले शरीरमा सबैभन्दा धेरै वस्तुहरू टसाएर विश्व कीर्तिमान कायम गरिसकेका छन्। र कुरा आयो किन हाम्रो शरीरमा यो वस्तुहरू टाँसिन्छ त, यो अब्जेक्टहरू हाम्रो शरीरमा किन टाँसिन्छन् भन्दा सामान्य साइन्स हो जुन हामी सबैले प्लस टू साइन्समा पढेका हुन्छौँ, त्यो हो एडिसिभ फोर्सले गर्दा। के हुन्छ भन्दाखेरि हाम्रो शरीरको स्किनमा धेरै किसिमका स्वेट ग्ल्यान्ड, सेबासियस ग्ल्यान्डहरू हुने गर्दछन्। यिनीहरूको काम के हो भन्दाखेरि यिनीहरूको काम भनेको हाम्रो छालालाई मोइस्ट राख्नु हो, हाम्रो छालालाई ओइली राख्नु हो। यो मोइस्चरको कारणले के हुन्छ भन्दाखेरि यो मोइस्चरको कारणले हाम्रो छालामा सर्फेस टेन्सन क्रिएट हुन्छ र जब हामीले कोइन यहाँ यसरी छालामा राख्छौँ तब त्यहाँ भ्याक्युम क्रिएट हुन्छ र कोइन टाँसिने गर्दछ। त्यसैले म के भन्न चाहन्छु भने यो जति पनि मान्छेले भ्याक्सिनको कारणले कोइनहरू टाँसेको भनिराख्नु भएको छ उहाँहरूले के गर्नुहोस् भन्दा एकचोटि सेनिटाइजरले आफ्नो छाला रब गर्नुहोस्, त्यसपछि कोइन टाँसेर हेर्नुहोस्। त्यसरी गर्दा टाँसिँदैन किनभने सेनिटाइजरमा अल्कोहल हुन्छ र अल्कोहलले गर्दा हाम्रो छाला ड्राई गराइदिन्छ र ड्राई भएको छालामा कोइन टाँसिने गर्दैन। यो शरीर भ्याक्सिन लगाएपछि म्याग्नेट भएको जति पनि क्लेम गर्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई गलत साबित गर्न अर्को पनि के लजिक छ भन्दाखेरि उहाँहरूले कोइन अथवा स्पुन यानि कि जुन स्टेनलेस स्टिलले बनेको हुन्छ त्यो टाँसेर देखाइरहनु भएको छ। यदि शरीर म्याग्नेट नै भएको थियो भने म्याग्नेटिक सब्सटेन्स पो टाँसिनु पर्ने हो त, आइरन होइन अरू फलामले बनेको वस्तुहरू पो टाँसिनु पर्ने हो त। कोइन त म्याग्नेटिक सब्सटेन्स त होइन, स्पुन जुन स्टेनलेस स्टिलले बनेको हुन्छ त्यो त म्याग्नेटसित टाँसिँदैन। त्यसो भए म्याग्नेट भएको भए त त्यो त झन् नटाँसिनु पर्ने होइन र। त्यसैले यो सरासर गलत हो, यो भ्याक्सिनलाई डिफेम गर्ने किसिमको एक किसिमको षड्यन्त्र हो। म फेरि पनि भन्न चाहन्छु भ्याक्सिन सेफ छ, जहाँ मिल्छ जतिखेर मिल्छ भ्याक्सिन लगाऊ, कोभिड-19 आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।